छेत्रीको साथ मात्र रेडियो सन्देश 89.8 मेगाहर्जमा सुन्न नभुल्नुहोला। अगाडि हाँस्नेहरू प्राय पछाडि रोएको देख्छु। अगाडि हाँस्नेहरू प्राय पछाडि रोएको देख्छु। मलाई बिर्सेर जानेहरूले नै राति पाउ छोएको देख्छु। अगाडि हाँस्नेहरू प्राय पछाडि रोएको देख्छु। मलाई बिर्सेर जानेहरूले नै राति पाउ छोएको देख्छु। कयौँपल्ट आफ्नै मलामी गएको सपना दोहोरिन्छ। कयौँपल्ट आफ्नै मलामी गएको सपना दोहोरिन्छ। मित्रले नै मेरो गर्दन रेटेर खुकुरी धोएको देख्छु। मलाई बिर्सेर जानेहरूले नै राति पाउ छोएको देख्छु। ऐठन हुन्छ दिनमै पनि अचेल थिरमा छैन मन। ऐठन हुन्छ दिनमा पनि अचेल थिरमा छैन मन। शरीरबाट कता कता यो मन गएको देख्छु। मित्रले नै मेरो गर्दन रेटेर खुकुरी धोएको देख्छु। खसी काट्ने र भतेर लाउने हो भने पनि अहिले कोरोनाले मरिन्छ कि भन्ने डर नभएको देख्छु। शरीरबाट कता कता यो मन गएको देख्छु। हाँस्नुस् अझ गाला च्यातिने गरी हाँस्नुस् अझ गाला च्यातिने गरी हाँस्नुस्। तपाईहरू हजुरहरूका पनि रुने दिन सुरु भएको देख्छु। नमस्कार। 19 वैशाख 2077 शुक्रबार साँझको 7 बजिसकेको छ। कार्यक्रम गजलफाटमा सबैलाई न्यानो स्वागत। गजलफाट यति बेला लाइभ प्रसारण भइरहेको छ। रेडियो सन्देश 89.8 मेगाहर्ज www.radiosandesfm.com तथा हाम्रो पात्रो एप्सबाट संसारभर रेडियो सन्देशका हरेक कार्यक्रम प्रत्यक्ष सुन्न सक्नुहुनेछ। प्रविधिमा बिपीसँगै आवाजमा म नेपाली मान्छे। आज पनि मसँग गीतान तपाईहरूकै गजल छन् अनि मेरा आफ्ना पनि। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्ज सुनेर साथ दिनुहुने हाम तपाईँलाई हृदयबाट, हृदय सङ्गतबाट न्यानो अभिवादन, न्यानो स्वागत। आज मजदुर अर्थात् श्रमिक दिवस अनि यही सन्दर्भमा तिलक अझाम गुल्मेली लेख्नुहुन्छ। उहाँका शिरहरू सुनौ। साहुको हलो कति जोतियो थाहा छैन, किन आज मेरी छाक रोकियो थाहा छैन। साहुको हलो कति जोतियो थाहा छैन, किन आज मेरी छाक रोकियो थाहा छैन। बाजे बराजु बा अनि म 4 पुस्तासम्म कति मेहनतको पसिना पोखियो थाहा छैन, किन आज मेरी छाक रोकियो थाहा छैन। बाबुआमा सरह नै सेवा गरियो हामीहरूले। उसले नोकरिया सन्तान के सम्झ्यो थाहा छैन, कति मेहनतको पसिना पोख्यो थाहा छैन। गरिबको काँध टेकेर गएकाहरू खै फर्केनन् त, गरिबका काँध टेकेर गएकाहरू खै फर्केनन् त। किन यसरी झुटा सपनाहरू बाँडियो थाहा छैन। दुःख गर्ने कालु मकै खाने भालु भने जस्तै भाछ। दुःख गर्ने कालु मकै खाने भालु भने जस्तै भाछ। सामन्तीहरूका भकारी कति भरियो थाहा छैन। आज मजदुर अर्थात् श्रमिक दिवसको दिनमा तिलक अन्जानको यी शेरहरू पढे। र जीवन भण्डारीका गजल केही थान्छन् मसँग आज, जो यति बेला दक्षिण कोरियामा हुनुहुन्छ। उहाँका गजल पढ्न गइरहेको छु। खुसी तिम्रो भाउमा पीडा मेरो भाउमा राख। अरे यार, खुसी तिम्रो भाउमा पीडा मेरो भाउमा राख। नुनचुक लिएर आऊ अनि यो घाउमा राख।
एक दिन त चिहान पनि सहर बन्नेछ यहाँ, एक दिन त चिहान पनि सहर बन्नेछ यहाँ। त्यो दिलमा नअटे मलाई तिम्रो पाउमा राख, नुनचुक लिएर आऊ अनि यो घाउमा राख। यो लास तिम्रो लागि एक युग बाँच्छ भने, यो लास तिम्रो लागि एक युग बाँच्छ भने, झुटै सही हाम्रो सम्बन्धलाई टिकाउमा राख। त्यो दिलमा नअटे मलाई तिम्रो पाउमा राख। मैले प्राणभन्दा ठुलो वचन किन दिन सक्छु र माया, हे माया, मैले प्राणभन्दा ठुलो वचन किन दिन सक्छु र, माछाउमा लगेर कुनै सुक्खा तलाउमा राख। झुटै सही हाम्रो सम्बन्धलाई टिकाउमा राख। चितामा लास नभेटिन सक्छ कुनै समयमा, हेर्नुहोस् है, चितामा लास नभेटिन सक्छ कुनै समयमा। त्यसैले आफ्नो जिन्दगी मृत्युको दाउमा राख। खुसी तिम्रो भाउमा राख, पीडा मेरो भाउमा राख, नुनचुक लिएर आऊ अनि यो घाउमा राख। तपाईँ पनि आफ्ना गजलहरू हामीलाई पठाउन सक्नुहुनेछ, मुक्तक पठाउन सक्नुहुनेछ। संसारभर यति बेला तपाईँहरूले हाम्रो पात्र यसबाट सुनिरहनु भएको छ। आशा गर्छु साथ दिनुहुनेछ। यो आवाज त्यो मनसँग पुग्नको लागि सहकर्मी साथी बिपीले साथ दिइरहनु भएको छ। फेरि जोड्छु, जीवन भण्डारीकै अर्को गजल रहेको छ मसँग। राहत गजल सङ्ग्रहबाट। आँखाले देखाउँछ अनेकौं भाव कसैलाई, आँखाले देखाउँछ अनेकौं भाव कसैलाई, खाली पाना पनि हुन्छ किताब कसैलाई। मुटु जलिरहन्छ भित्र यी मान्छेहरूको, मुटु जलिरहन्छ भित्र यी मान्छेहरूको, रगत नसा भो यहाँ आगो तेजाब कसैलाई, खाली पाना पनि हुन्छ किताब कसैलाई। आफ्नो जिन्दगी आफ्नो लागि नहुँदो रहेछ, बगैँचामा फुलेको देख्छु गुलाब कसैलाई, खाली पाना पनि हुन्छ किताब कसैलाई। आफ्नो जिन्दगी आफ्नो लागि नहुँदो रहेछ, बगैँचामा फुलेको देख्छु गुलाब कसैलाई। म रोएको देखेर दुनियाँ खुसी हुने गर्थ्यो, कुनै बेला म रोएको देखेर दुनियाँ खुसी हुने गर्थ्यो, अचेल हाँसेर देखेको छु तनाव कसैलाई। आँखाले देखाउँछ अनेकौं भाव कसैलाई, खाली पाना पनि हुन्छ किताब कसैलाई। सबैलाई स्वागत छ। तपाईँ हाम्रै कार्यक्रम गजल फाँट कस्तो लाग्छ, कस्तो सुनिएको छ? इन्टरनेट अनलाइनको www.sandeshfm.com बाट पनि सुन्न सक्नुहुनेछ। प्रत्यक्ष लाइभमा जुट्नुभएका सम्पूर्णलाई पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम कस्तो छ अवश्य भन्नुहोला। म तपाईँको कमेन्टहरू एकैछिनमा पढ्नेछु। त्योभन्दा पहिला पछिल्लो हप्ता वाचन गर्न बाँकी रहेको तिलक अन्जान गुलमेलीको गजल। कोही आफ्नो जीवजान जोगाउन लागिरहेछन्, कोही आफ्नो जीवजान जोगाउन लागिरहेछन्, मौका यही हो भनेर कोही कमाउन लागिरहेछन्। कोरोना भाइरसले आज विश्व प्रभावित भनेको छ, कोरोना भाइरसले आज विश्व प्रभावित भनेको छ। यस्ता समाचारले पनि सताउन लागिरहेछन्, कतै मौका यही हो भनेर कोही कमाउन लागेछन्। खटिन्छन् डाक्टरहरू अरू देशमा ज्यानकै बाजी राखेर, खटिन्छन् डाक्टरहरू अरू देशमा ज्यानकै बाजी राखेर। मेरो देशमा बिरामीदेखि डाक्टर डराउन लागिरहेछन्, यस्ता समाचारले पनि सताउन लागिरहेछन्। एकातिर सिक्री टल्काउँदै राहतको लाइनमा भेटिए यथार्थ, एकातिर सिक्री टल्काउँदै राहतको लाइनमा भेटिए, अर्कातिर व्यापारीहरू मास्क लुकाउन लागिरहेछन्। मेरो देशमा बिरामीदेखि डाक्टर डराउन लागिरहेछन्। 5 केजी चामल बाँडेर समाजसेवी कहलिनेहरूले, 5 केजी चामल बाँडेर समाजसेवी कहलिनेहरूले गर्वका साथ फेसबुकमा तस्बिर पोस्टाउन लागिरहेछन्। अर्कातिर व्यापारीहरू मास्क लुकाउन लागिरहेछन्। कर्णालीको अवस्था के छ भने कसले पो जान्न चाहेर सरकार, कर्णालीको अवस्था के छ भने कसले पो जान्न चाहेर। छुन्न कुनै भाइरसले भोकै पचाउन लागिरहेछन्, छुन्न कुनै भाइरसले भोक पचाउन लागिरहेछन्। कोही आफ्नो जीवजान जोगाउन लागिरहेछन्, मौका यही पनि कोही कमाउन लागिरहेछन्।
तिलक भट्टाई अन्जान सुनौल 12 भूमिबाट नवलपरासीबाट पठाउनु भएको गजल। एउटा गीत सुन्छु यति बेला, यो तपाईका लागि। हामी लाइभमा छौँ, रेडियोबाट तपाईँले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। यति बेला मैले रेडियोभन्दा अलिकति फरकमा मैले आफ्नै उबाट तपाईँलाई मैले के बोल्दैछु, पठाउनुहोस् तपाईँले पनि तपाईँका गजलहरू। धेरैजना साथीहरू हुनुहुन्छ यति बेला लाइभमा देखिरहेछु। सम्पूर्णको मैले राधिका हरियाल, धन पौडेल, एमडी सलमास, अमित शाह थापा, श्याम नेउपाने, केसी अहुजा, ज्ञान पोखरेल हुन्छ। धेरैजना देखिरहेको छु लाइभमा यति बेला। अवश्य पनि तपाईँहरूका सबै कमेन्टहरू म पढ्नेछु। यसलाई म रेडियोबाट जोड्नेछु। आशा छ प्रतिभा श्रेष्ठ हुनुहुन्छ, बिन्दास केसी, बिन्दु छेत्री, मदन गौतम, गोपाल गोतारजी, वादाई नाइस किप इट, गोपाल भाइ मिसिङ यु है, शिवराज केसीजी, मलाई म अब जोडिदिँदैछु। कृष्ण सुवेदी नमस्ते, के छ तनहुँतिरका हालखबर, सन्चै हुनुहुन्छ? हरिकुमार श्रेष्ठजी, राधिका राजी, धनप्रसाद पौडेल, धेरैजना साथी हुनुहुन्छ। सबैलाई म जोड्छु एकैछिनपछि लाइभमा है। अब म गीत स्वागत छ फेरि पनि तपाईँलाई गजल फाँटको यो सन्ध्याकालीन प्रस्तुतिमा। रेडियो सन्देश 89.8 मेगाहर्ज सँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com सँगै म तपाईँकै मान्छे, नेपाली मान्छे कृष्ण छेत्री, र यो साथ यो आवाज तपाईँहरूमा आज पुर्याउन निमित्त प्रयत्न गर्दै हुनुहुन्छ प्रविधिबाट साथी बिपीले। यति बेला मसँग निशा खड्का निशब्द सिन्धुलीबाट उहाँको गजल पढ्न गएको छु, उहाँको गजल वाचन गर्न गइरहेको छु। यी शेरहरू यति बेला यो साहसमा तपाईँहरूको लागि। त्यसपछि अघाएकी हो जिउन जीवनबाट, त्यसपछि अघाएकी हो जिउन जीवनबाट, जुन दिन धकेलिएकी थिए तिम्रो मनबाट। त्यसपछि अघाएकी हो जिउन जीवनबाट, जुन दिन धकेलिएकी थिए तिम्रो मनबाट। सडकमा घाम पानी मात्र सहन पर्ने हो छोरा,
सडकमा घाम पानी मात्र सहन पर्ने हो छोरा, कम्तीमा रेटिन त पर्दैन बुहारीको वचनबाट। जुन दिन धकेलेकी थिए तिम्रो मनबाट। गाउँ लुट्छु सहर लुट्छु, गाउँ लुट्छु सहर लुट्छु, खुलेआम देश लुट्छु, यही बुझिन्छन् रिबन काटेका उद्घाटनबाट। कम्तीमा रेटिन पर्दैन बुहारीको वचनबाट। यसकारण मतदान गरिन मैले चुनावमा पनि, यसकारण मतदान गरिन मैले चुनावमा पनि, आखिर देश रित्ताउने त हुन् मेरो समर्थनबाट। वा यही बुझिन्छ रिबन काटेका उद्घाटनबाट। म मरेको प्रमाण तिम्रो घात प्रशस्त छ मसँग, म मरेको प्रमाण तिम्रो घात प्रशस्त छ मसँग। डाक्टर थाहा पाउन खोज्दैछ यो धर्कनबाट, त्यसपछि अगाएकी हो जिउन जीवनबाट। जुन दिन धकेलेकी थिए तिम्रो मनबाट। निशा खड्का, निशब्द सिन्धुलीबाट पठाउनु भएको गजल। यो शेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सन्देश पौडेल लेखिरहेको छु, बिन्दु छेत्री, कमला पाठक, कृष्ण श्रेष्ठ, कृष्ण सुवेदी, धेरैजना साथीहरू अनलाइन मलाई हेरिरहनु भएको छ। रमेश पराजुली हुनुहुन्छ, सुषमा भूषालजी हुनुहुन्छ, धेरैजनालाई म एकैछिनमा जोड्दैछु। त्योभन्दा पहिला कमला भण्डारी ढकाल मणिग्राम रूपन्देहीबाट पठाउनु भएको गजल। बोल्छन् अभिमान बोकेर चलाउँछन्, बोल्छन् अभिमान बोकेर चलाउँछन्, नेताले मेरो देश खै के सोचेर चलाउँछन्। बोल्दा अभिमान बोकेर चलाउँछन्, नेताले मेरो देश खै के सोचेर चलाउँछन्। संस्कृति जननी प्रकृतिको महत्त्व कुल्चिए, सार्वभौम सत्तालाई बन्दकी राखेर चलाउँछन्, नेताले मेरो देश खै के सोचेर चलाउँछन्। हरेक दिन सिमानामा बुट बजार छ छिमेकीले, हरेक दिन सिमानामा बुट बजार छ छिमेकीले, फेरि उनके इसारा र अनुमति लिएर चलाउँछन्, सार्वभौम सत्तालाई बन्दकी राखेर चलाउँछन्। सगरमाथाको शान बुद्धको ज्ञान अल्पत्र भो, सगरमाथाको शान बुद्धको ज्ञान अल्पत्र भो, देशकी अस्मितामाथि घात गरेर चलाउँछन्, फेरि उनके इसारा र अनुमति लिएर चलाउँछन्। छन् त दुनियाँ हल्लाउने इतिहास छ देशको, छन् त दुनियाँ हल्लाउने इतिहास छ देशको, तर झिकी शिरको टोपी भिख थापेर चलाउँछन्। यी नेताहरू बोल्छन् अभिमान बोकेर चलाउँछन्, नेताले मेरो देश खै के सोचेर चलाउँछन्। कमला भण्डारी ढकाल मणिग्राम रूपन्देहीबाट। बिमला विकिरण सुर्खेतको गजल जोड्छु यति बेला। धेरै अभाव राखिदिनुहोस्, थोरै खुसी राखिदिनुहोस्। अरे यार, धेरै अभाव राखिदिनुहोस्, थोरै खुसी राखिदिनुहोस्। अवसर कम राखेर भरसक चुनौती राखिदिनुहोस्। मुस्कुराउन सक्दैनन् फुलको बिछौना बनाए पनि, यो जिन्दगीलाई लगेर काँडामाथि राखिदिनुहोस्। प्रेमले जलाउँदैन दुखाउँदैन असर पार्दैन भन्नुभयो, प्रेमले जलाउँदैन दुखाउँदैन असर पार्दैन भन्नुभयो। जलिरहेको बत्तीभित्र लगेर पुतली राखिदिनुहोस्, यो जिन्दगीलाई लगेर काँडामाथि राखिदिनुहोस्। भेट हुँदा बोल्ने बहाना बनोस् सम्बन्ध सकिए पनि, हे माया भेट हुँदा बोल्ने बहाना बनोस् सम्बन्ध सकिए पनि, केही लिनुपर्ने केही दिनुपर्ने बाँकी राखिदिनुहोस्। भिडभाड लाग्छ हरेक दिन आउने जानेहरूको, यहाँ भिडभाड लाग्छ हरेक दिन आउने जानेहरूको, उसको दिलको उपनाम राजधानी राखिदिनुहोस्। बिमला विकिरणजीको गजल यी शेरहरू। कृष्ण भण्डारी कोरियाबाट हामीलाई गजल पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु यति बेला। मेरा लागि थोपा आँसु नझारे नि हुन्छ आमा, तिमी दुखी भयो भने तिम्रो छोरा रुन्छ आमा। मेरो लागि थोपा आँसु नझारे नि हुन्छ आमा, तिमी दुखी भयो भने तिम्रो छोरा रुन्छ आमा। चर्को घाममा काम गरेर साँझ पख फर्किँदा म भात पस्की कुरी बस्ने तिमी जस्तै कुन छ आमा। तिमी दुखी भयो भने तिम्रो छोरा रुन्छ आमा। आज मैले पानी पनि खान नपाउँदा यहाँ मेरै सामु छिमेकीले दुधले हात धुन्छ आमा। भात पस्की कुरी बस्ने तिमी जस्तै कुन छ आमा। बिर्सिएको छैन मैले आज टाढा भए पनि, तोती बोली ताती ताती सिकाएको गुण छ आमा।
दैव दशा नलागेर छोरो घर फर्कियो भने, अरे वाह, दैव दशा नलागेर छोरो घर फर्कियो भने सजाउने छु गहनाले लङ्काभरि सुन्छ आमा। भण्डारी कृष्ण सुनौलतिर बढेर हाल दक्षिण कोरियाबाट पठाउनु भएको यी शेरहरू राखे, यी गजल राखे तपाईँ माझ। मसँग लक्ष्मण सङ्गम असमबाट प्रेसित गर्नुभएको एउटा गजल जोड्न चाहन्छु। बुझिसके अब त सम्झाइ बुझाइ गर्नु पर्दैन, बुझिसके अब त सम्झाइ बुझाइ गर्नु पर्दैन, कृपया माया गरेर मेरो भलाइ गर्नु पर्दैन। बुझिसके अब त सम्झाइ बुझाइ गर्नु पर्दैन, कृपया माया गरेर मेरो भलाइ गर्नु पर्दैन। प्रेमको बिरुवा रोप्ने भए यी आँखाहरूमा रोप, प्रेमको बिरुवा रोप्ने भए यी आँखामा रोप, यहाँ रोपेपछि कहिले सिँचाइ गर्नु पर्दैन। मान्छे बीच फरक हुने रहेछ, भोक पनि गरिबको बच्चालाई कोखाइ कोखाइ गर्नु पर्दैन। वाह, यथार्थ। मान्छे बीच फरक हुने रहेछ, भोक पनि गरिबको बच्चालाई कोखाइ कोखाइ गर्नु पर्दैन। सिधै छातीमा टेक्नुको कारण के हो सोध्छौ, सिधै छातीमा टेक्नुको कारण के हो सोध्छौ, तिम्रो स्वच्छ हृदयमा सरसफाइ गर्नु पर्दैन। आँसु दुःख दुश्मन यस्तै केही चिजहरू जिन्दगीमा स्वतः आइपुग्छन्, कमाइ गर्नु पर्दैन। बुझिसके अब त सम्झाइ बुझाइ गर्नु पर्दैन, कृपया माया गरेर मेरो भलाइ गर्नु पर्दैन। लक्ष्मण सङ्गम हुनुहुन्थ्यो असमबाट। यति बेला अनलाइनमा आउनुभएका साथीहरूलाई जोड्छु। सन्दीप कार्की हुनुहुन्छ, रमेश पराजुली, राजन राम खड्का, देवन शर्मा, सुषमा भुषालजी, श्रेष्ठ राजन, देवकला खनाल, राधिका रियाल, किशु गौडेल, कृष्ण सुमति, नमस्ते कृष्णजी। तनहुमा हुनुहुन्छ, तनहु जिल्ला अदालतमा हुनुहुन्छ। ज्ञान जानु पोखरेल हुनुहुन्छ, केसी औजा हुनुहुन्छ। खगेन्द्र जङथापा लेख्नुहुन्छ, सलाम छ दाजी, कस्तो निखार आयो लेखने वाचन शैलीमा, प्रगति साहित्य प्रगतिको यो रुचिलाई सदा अगाडि राख्नु चाहिँ आश भाइ, धन्यवाद। यी शब्दहरू मेरो लागि प्रेरणा रहनेछन्। अनि गोपाल गोतार छेत्री लेख्नुहुन्छ, चुने तिमीलाई करोडौँको माझमा, हराउन नदिऊ मलाई लाखौँको माझमा। अरे वाह, चुने तिमीलाई करोडौँको माझमा, हराउन नदिऊ मलाई लाखौँको माझमा। खान्छु कसम खुसी राख्छु हरदम, बाचा गर्छु यो दुनियाँको माझमा। गोपाल गोतार छेत्रीजीको मुक्तक जोडे यति बेला बिन्दा श्रेष्ठ, जेसी रोजास पौडे शिवजी हुनुहुन्छ, प्रतिभा श्रेष्ठ, बिन्दास केसी, मदन गौतम, धेरैजना साथीहरू त्यो अनलाइन हुनुहुन्छ, मलाई देखिरहनु भएको छ। एउटा गीत सुन्छौँ जसलाई लेख्नुभएको थियो, हिसाब माग्छ जिन्दगी हिसाब माग्छ, शब्द भूपेन्द्र महत, स्वर असल सङ्गमको थोरै मात्र। रेडियो कस्तो सुनेको छ कृपया कमेन्ट गर्न नबिर्सनु है। यति बेला म अलिकति अफेयर भएको छु र मेरो युजबाट अनलाइन भएको छु। तपाईँले रेडियो सन्देश 89.8 मेगाहर्ज सबैभन्दा पृथक, सबैभन्दा बेस्ट सुन्न सक्नुहुनेछ। सबैलाई जोडिरहेको छु यति बेला, आशा छ साथ दिइरहनु भएको छ। अब थोरै समय छ, समय धेरै छैन, आउने दिनहरूमा फेरि जोड्नेछु। यसभन्दा यो गीत पछाडि मैले एउटा गजल जोड्नेछु, पक्कै पनि कृष्ण बिरही आसामबाट पठाउनु भएको गजल। तपाईँहरू पनि तपाईँका मुक्त गजलहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यो आवाजको दुनियाँमा मेरो साथी हुनुहुन्छ, सक्रम साथी बिपीजी, हाई गर्नुहोस् सबैलाई। यति बेला रेडियो सन्देशको स्ट्रिटमा बोल्दैछौँ, सुनौलबाट घुम्नौल परासीबाट। यो तपाईँकै मान्छे, नेपाली मान्छे कृष्ण छेत्री, आशा छ साथ दिइरहनु भएको छ। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो गीत तपाईँहरूलाई राख्दै बिदा हुन्छु। त्योभन्दा पहिला मैले बिरही अछाम कृष्ण बिरहीको गीतलाई उसलाई जोड्छु।
हिसाब माग्छ जिन्दगीले, जिन्दगी हिसाब माग्छ। कृष्ण विरही अछामबाट पठाउनु भएको गजल पढ्न गइरहेको छु। कार्यक्रमको अन्त्यतिर आइरहेको छौँ। शोक भोकले निले जस्तो परिवार तिम्रो, किन यति उदास उदास छ अनुहार तिम्रो। शोक भोकले निले जस्तो परिवार तिम्रो, किन यति उदास उदास छ अनुहार तिम्रो। थोरै लैजाऊ शान्ति खोज्न झुपडीमा आऊ, दिनहौ अपराध जन्माउँछ रे दरबार तिम्रो। दिनमा 2-4 चरित्र बेच्दै हिँडेका छौ, अरे यार दिनमा 2-4 चरित्र बेच्दै हिँडेका छौ। के कति मुनाफा छ मित्र बजार तिम्रो, दिनहौ अपराध जन्माउँछ रे दरबार तिम्रो। पर्ख ए कर्णाली हाम्रा पनि दुःख लैजाऊ, पर्ख ए कर्णाली हाम्रा पनि दुःख लैजाऊ। कहाँसम्म पुग्नका लागि हो हतार तिम्रो, के कति मुनाफामा छ मित्र बजार तिम्रो। रुने बेला रुन दिन्न, हाँस्ने बेला हाँस्न दिन्न, रुने बेला रुन दिन्न, हाँस्ने बेला हाँस्न दिन्न। क्रूर शासक जस्तो भइदियो प्यार तिम्रो। शोक भोकले निले जस्तो परिवार तिम्रो, किन यति उदास उदास छ अनुहार तिम्रो। सम्पूर्णमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। यो आवाज तपाईँको हृदयसम्म पुर्याउन जोडतोड गर्नुहुने साथी बिपीलाई पनि विशेष धन्यवाद दिँदै, रेडियो सन्देश 89.8 मेगाहर्ज सुनेर साथ दिनुहुने सम्पूर्णलाई सम्झिँदै, गजल प्रस्तुत गर्नुहुने सम्पूर्ण गजल अनुरागी मनहरू, रेडियो सुनेर साथ दिनुहुने देश विदेश विश्वभर छरिरहनुभएका र हाम्रो पात्र एप्सबाट सुनिरहनुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिँदै, आगामी दिनमा यो नेपाली मान्छे गजल फाटको साथमा फेरि जोडिनेछ। सुन्दै गर्नुहोला गजल फाट आउने कार्यक्रममा फेरि जोड्नेछु। रेडियो सन्देश तपाईँको आफ्नै रेडियो हो, सुन्दै गर्नुहोला ताजा समाचार र खबरको साथमा रेडियो सन्देश तपाईँको साथमा छ भन्दै यो नेपाली मान्छे के छेत्री आजको बसाइबाट बिदा हुन्छ। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तपाईँको पल सुखर होस्। नमस्कार, शुभरात्रि। कार्यक्रम कस्तो लाग्यो लेख्न नबिर्सिनु होला है। आज कस्तो थियो कार्यक्रम, के भयो, लकडाउनको कसरी बिताइरहनु भएको छ लकडाउनको यस बेलामा है। सबैलाई विजय पाण्डेजी, आजाद हुसेन भैराबाट, सुन्दर थापा, दिनेश पाठक हो, के छ दिनेशजी, छवि लामिछाने, उहाँ छविजी बर्दियाबाट, कृष्ण प्रसाद पाण्डेजी, गोविन्द छेत्रीजी, अर्जुन गिरीजी चितवनबाट, हिरा थापा छेत्रीजी, जनक प्रेमिलजी, कृष्ण घिमिरेजी, सम्पूर्णलाई न्यानो माया। राशिद एसी उहाँलाई पनि, भुषाल विष्णु बस्यालजी, देव राणा, कमला अर्याल पाण्डेजी, सागर पियुच गुरुङ, वा यार दामी लेख्नुहुन्छ। राम खड्का, धेरै राम्रो भान्सा बाबु, हजुरको वाचन प्रदेशमा बसेर पनि लाइभ सुन्न पाएको छ, साह्रै खुसी लाग्यो। दर्शन नमस्ते, दोहाकर्तादेखि मामा राम खड्का, नमस्ते मामा दर्शन। श्रेष्ठ राजनजी, सुषमा भुषाल, सबैलाई हृदयबाट धन्यवाद दिँदै आजको बसाइबाट छुट्छु म, रेडियोबाट अफ भइसकेँ है। नमस्ते, शुभ पल, शुभ रहोस्।